आजको क्लासमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ हामी त्यही कन्ट्रोल स्टेटमेन्ट चाहिँ प्रोग्रामको कन्ट्रोललाई कसरी बदल्ने भनेर यसमा हामीले हेरिराखेको कन्डिसनल स्टेटमेन्ट एउटा हेर्यौं। त्यो कन्डिसनल स्टेटमेन्टमा चाहिँ तपाईहरुले इफ र इफ एल्स अनि इफ एल्स ल्याडर प्लस स्विच केस स्टेटमेन्ट हेर्यौं हामीले। अब चाहिँ आज चाहिँ हामीले चाहिँ कन्ट्रोल स्टेटमेन्टमै चाहिँ तपाईको प्रोग्रामलाई कसरी रिपिटेडली एउटै ब्लक अफ कोडलाई कसरी चलाउने भन्ने कुराहरु चाहिँ सिक्छौं। सो त्यसको लागि चाहिँ हामीले लुप भन्ने कुरा पढ्नुपर्छ। लुप भनेको के हो भन्ने कुरा पहिला आउँछ। लुप भनेको चाहिँ तपाईको टु एक्जिक्युट अ ब्लक अफ कोड्स रिपिटेडली। एउटा कुनै ब्लक अफ कोड छ, एउटा सेक्सन अफ कोड छ, त्यसलाई तपाईले रिपिटेडली एक्जिक्युट गर्नु पर्यो भने चाहिँ हामी लुप युज गर्छौं। सो अब लुपलाई क्याटेगोराइज गर्दाखेरि सी प्रोग्रामिङमा दुई थरी लुप हुन्छ। पहिला त्यो दुई थरी लुप मध्ये फर्स्ट लुप भनेको चाहिँ इन्ट्री कन्ट्रोल लुप हो, जहाँ चाहिँ हामी लुप भित्र छिर्नु भन्दा अगाडि नै पहिला चेक गर्छौं एउटा कन्डिसन अनि बल्ल लुप भित्र छिर्छौं। त्यस्तो लुपलाई इन्ट्री कन्ट्रोल लुप भनियो। र अर्को हुन्छ एक्जिट कन्ट्रोल लुप, जहाँ चाहिँ हामी एकचोटी फर्स्ट टाइमको लागि चाहिँ लुप भित्र हामी इन्ट्री गर्छौं। त्यो इन्ट्री गरिसकेपछि त्यसबाट एक्जिट हुने क्रममा चाहिँ हामी के गर्छौं भन्दाखेरि त्यो लुपको कन्डिसन चेक गर्छौं ताकि फेरि त्यसभित्र हामी रिइन्ट्री गर्ने कि नगर्ने भनेर। सो यसरी चाहिँ दुई थरीको चाहिँ हाम्रो लुप हुन्छ। एउटा इन्ट्री कन्ट्रोल लुप, अर्को एक्जिट कन्ट्रोल लुप। सो इन्ट्री कन्ट्रोल लुपमा पनि दुई थरीको लुप छ। एउटा भनेको फर लुप, अर्को भनेको व्हाइल लुप। त्यस्तै गरी एक्जिट कन्ट्रोल लुपमा चाहिँ हाम्रो डु व्हाइल लुप छ। अब लुप हामीलाई किन चाहिन्छ भन्ने कुरा आयो। लुप हामीलाई किन चाहिन्छ भन्दाखेरि कतिपय कन्डिसनमा चाहिँ हामीलाई चाहिँ बारम्बार एउटै कोडहरु चाहिँ बारम्बार डिफ्रेन्ट कन्ट्रोल भेरिएबल राखेर चाहिँ रन गराइरहनु पर्ने हुन्छ सर्टेन टाइमसम्म। सो त्यसको लागि चाहिँ लुप चाहिन्छ। सो अब हामीले लुपको बारेमा इन्ट्री कन्ट्रोल र एक्जिट कन्ट्रोल थाहा पायौं। इन्ट्री कन्ट्रोलमा फर लुप र व्हाइल लुप रहेछ, एक्जिट कन्ट्रोलमा डु व्हाइल लुप रहेछ। सो अब हामी चाहिँ फर लुपको बारेमा कुरा गरौँ। सो फर लुपको बारेमा कुरा गर्दा चाहिँ फर लुप यसको सिन्ट्याक्स कस्तो हुन्छ भन्दाखेरि फर यहाँनिर इनिशियलाइजेसन सेमिकोलन टेस्ट कन्डिसन सेमिकोलन त्यसपछि अपडेट र यो चाहिँ हाम्रो फरको ब्लक भयो। अब यो ब्लकमा के हुन्छ भन्ने कुरा, यो ब्लकमा त्यस्तै नर्मल सी प्रोग्रामको स्टेटमेन्ट 1, स्टेटमेन्ट 2 यसरी नै यावत रूपले चाहिँ स्टेटमेन्ट एन्ड सम्म हुन्छ। र तपाईले हेर्नु नि यो चाहिँ फर लुपको सिन्ट्याक्स भयो। यहाँनिर हेर्नुभयो भने यहाँ तीनटा टर्म्स, एउटा इनिशियलाइजेसन भन्ने छ। हामी केही चीज इनिशियलाइज गर्छौं है, केही चीज, त्यो के चीज हो भनेर म एकछिनमा भनौँ तपाईहरुलाई। त्यसैगरी यहाँ टेस्ट कन्डिसन छ, यहाँ केही चीज टेस्ट गर्छौं। यो लुप भित्र जानको लागि क्वालिफाई हुने नहुने चीज चाहिँ यो टेस्ट कन्डिसनले टेस्ट गर्छ भने यहाँ अपडेट गर्छौं। यो अपडेट पनि के हो भन्ने कुरा अब हामी एक्सप्लोर गरौँ है त। सो मैले सिन्ट्याक्स सकाए। ओके, सो इनिशियलाइजेसन भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि एउटा कन्ट्रोल भेरिएबल हुन्छ। कन्ट्रोल भेरिएबल एउटा भेरिएबल छ जसले चाहिँ यो लुपलाई कन्ट्रोल गर्छ, त्यसलाई हामी के भन्छौं कन्ट्रोल भेरिएबल भन्छौं। सो यो कन्ट्रोल भेरिएबललाई चाहिँ के गर्छौं हामी इनिशियलाइज गर्छौं। इनिशियलाइज गर्छौं। इनिशियलाइज भनेको एउटा सर्टेन भ्यालु चाहिँ सर्टेन स्टार्टिङ भ्यालु दिन्छौं, सर्टेन स्टार्टिङ भ्यालु। सो त्यसलाई भन्छ हामी इनिशियलाइजेसन। फर इक्जाम्पल तपाईहरुले देख्नु भयो होला फर I = 0 भनेर हो, यो हो के हो त इनिशियलाइजेसन हो, इनिशियलाइजेसन। सो इनिशियलाइजेसन भनेको बुझ्नु भयो है त। इनिशियलाइजेसन भयो त्यो। अर्को कुरा के छ टेस्ट कन्डिसन। अब टेस्ट कन्डिसन चाहिँ के हो भन्दाखेरि अब यो जुन इनिशियलाइजेसन गर्यो टेस्ट कन्डिसनमा चाहिँ हाम्रो इफमा भएका जस्तै टेस्टहरु जस्तै I > 0 यो एउटा टेस्ट हुन सक्छ, I <= 0 यो हुन्छ। यो भनेको रिलेशनल अपरेटर युज गरेर चाहिँ तपाईहरुले कुनै एउटा कन्डिसन टेस्ट गर्नुहुन्छ भने त्यो कन्डिसनलाई चाहिँ हामी टेस्ट कन्डिसन भन्छौं।
सो यो टेस्ट कन्डिसन जब ट्रु आउँछ तब हामी के गर्छौँ लुपको बडी एक्जिक्युट गर्छौँ तर लुपको बडी भनेको के हो लुपको बडी भनेको यो फर भन्नेको जुन सिन्ट्याक्स छ यो फर भन्नेको यसमा यो जुन पेरेन्थेसिस छ मिडल वाला पेरेन्थेसिस यो पेरेन्थेसिसको बीचमा भएको सबै स्टेटमेन्टहरु छ नि यसलाई हामी के भन्छौँ त लुप बडी भन्छौँ सो लुप बडी भनेको तपाईले बुझिहाल्नु भयो है सो त्यो लुपको पेरेन्थेसिस भित्र पर्ने बडीलाई चाहिँ हामी लुप बडी भन्छौँ र यसैगरी मैले टेस्ट कन्डिसनको पनि कुरा गरे टेस्ट कन्डिसन ट्रु भयो भने मात्रै के हुन्छ भन्दाखेरि हाम्रो लुपको बडी एक्जिक्युट हुन्छ सो यस्तै गरी थर्ड चीज छ अपडेट यो अपडेटको काम चाहिँ टेस्ट भेरिएबल जुन छ यो अगाडिको जुन भेरिएबल छ सरी टेस्ट भेरिएबल नभनेला कन्ट्रोल भेरिएबल भनौँ ल सो कन्ट्रोल भेरिएबल इज बेटर कन्ट्रोल भेरिएबल चाहिँ यो कन्ट्रोल भेरिएबललाई हामी अपडेट गर्छौँ अपडेट भनेको जे पनि हुन सक्छ एउटा इन्क्रिमेन्ट हुन सक्छ एउटा डिक्रिमेन्ट हुन सक्छ ओके सो इन्क्रिमेन्ट पनि हुन सक्छ डिक्रिमेन्ट पनि हुन सक्छ यो इन्क्रिमेन्ट डिक्रिमेन्ट चाहिँ कति स्टेपले गर्ने भन्ने चाहिँ तपाईको आफ्नो रिक्वायरमेन्ट अनुसार हो तपाईले बुकमा हेर्नुभयो भने इक्जाम्पलमा हेर्नुभयो भने समथिङ i++ लेखेको होला त्यो भनेको चाहिँ i=i+1 भनेको जस्तै हो 1 ले मात्रै इन्क्रिमेन्ट हुने हो तर तपाईले 1 ले मात्रै इन्क्रिमेन्ट गर्नुपर्छ भन्ने पनि छैन अथवा डिक्रिमेन्ट पनि 1 ले मात्रै गर्नुपर्छ भन्ने पनि छैन तपाईले मल्टिपल अफ टाइम्स पनि इन्क्रिमेन्ट डिक्रिमेन्ट गर्न सक्नुहुन्छ र अरु धेरै म्याथमेटिकल अपरेसन गरेर चाहिँ इन्क्रिज या डिक्रिज गर्न सक्नुहुन्छ त्यसलाई नै हामी चाहिँ अपडेट भन्छौँ सो सबभन्दा पहिला एउटा इक्जाम्पल हेरौँ सिम्पल इक्जाम्पलबाट जाउँ हामी फर लुपको है सिम्पल इक्जाम्पल इज के भन्दाखेरि यो पनि मैले भेटेँ सिम्पल इक्जाम्पल ओके यसमा चाहिँ तपाईले मैले एउटा भेरिएबल i भन्ने डिफाइन गरेँ अनि मैले के गर्दैछु भने फर i = 0 i is less than 5 i++ यहाँ भित्र मैले केही चीज प्रिन्ट गर्दैछु यो प्रोग्राम हेर्नुभयो भने तपाईले यो हाम्रो मेन फंक्सन भयो मेन फंक्सनमा मैले सुरुमा एउटा भेरिएबल i भन्ने डिफाइन गरे यो i भन्ने सरी भेरिएबल डिक्लेयर गरे अनि त्यसपछि मैले के गरे फर लुप चलाए फर लुप हेर्नुस् त सबभन्दा पहिला के गरे मैले यसमा i = 0 भनेको यो इनिशियलाइजेसन गरेको यो पार्ट इनिशियलाइजेसन यो पार्ट हाम्रो टेस्ट र यो पार्ट हाम्रो अपडेट सो तपाईहरुलाई एउटा कुरा भनिराख्छु छु यो अपडेटमा जुन i++ देख्नुभयो भने दिस इज इक्वल टु i = i+1 त्यसैगरी i देख्नुभयो भने i = i-1 यो हुन्छ है सो अहिले यति बुझिरहन्छ यसलाई इन्क्रिमेन्ट डिक्रिमेन्ट अपरेटर पनि भनिन्छ है सो यहाँ तपाईले हेर्नुभयो भने सुरुमा के हुँदै रहेछ भन्दाखेरि i को भ्यालु 0 हुँदैछ ओके i को चाहिँ हाम्रो 0 छ i 0 छ i 0 हुँदाखेरि अब यो इनिशियलाइजेसन भयो अब हामी केमा जान्छौँ भन्दाखेरि वी जम्प टु टेस्ट कन्डिसन सो टेस्ट कन्डिसन हेर्दा त i is less than 5 हो भनेको 0 इज यसरी भनेको यहाँ i = 0 छ त्यो हुँदाखेरि फर्स्टमा 0 छ सो मैले के गर्छु इज 0 लेस देन 5 ट्रु कि फल्स ट्रु हो नि त ट्रु हो भने लुपको बडी भित्र छिर्ने भयो सो लुपको बडीमा के छ नीरज भनेर प्रिन्ट गर्नुपर्छ सो नीरज भनेर एक्चुअली प्रिन्ट हुन्छ यसबाट लाइन ब्रेक हुन्छ अर्को लाइनमा हाम्रो कर्सर पुग्छ त्यसैगरी अब त्यो कर्सर पुग्ने क्रममा जब यो लुपको यो बडी यहाँनिर आइपुग्छ यो ब्रासेस यो जुन पेरेन्थेसिस छ यो पेरेन्थेसिसमा आइपुगेपछि यो गएर अपडेटमा पुग्छ अपडेटमा पुगेपछि यहाँ के छ i++ छ अब i को भ्यालु कति भयो i++ ले i = i+1 भने जस्तो हो नि त त्यो भएर 0 + 1 हुने भयो त्यो भनेको 1 भयो फेरि अब यो हाम्रो इनिशियलाइजेसन त फर्स्टमा लुपमा एकचोटी मात्रै गरिन्छ है इनिशियलाइजेसन बारम्बार गर्दैन टेस्ट मात्रै हो हरेकचोटी गर्ने टेस्ट र इन्क्रिमेन्ट मात्र टेस्ट र सरी अपडेट मात्रै सो टेस्टमा पुग्यौँ हामी फेरि is 1 less than 5
ट्रु कि फल्स? ट्रु, यो पनि सत्य हो। सत्य हो भने फेरि लुपिँदै छिर्नु पर्यो, लुपिँदै छिर्यो, यहाँनिर के आयो फेरि निरज भनेर प्रिन्ट गरिदियो। त्यसैले स्ल्यास एनले कर्सरलाई अर्को लाइनमा पुर्याइदियो। फेरि यो लुपबाट आइसक्ने क्रममा हाम्रो इन्क्रिमेन्ट भयो अथवा अपडेट भयो। अपडेटमा के लेख्छ? i = i+1 अथवा i++ भनेको i = i+1 भनेको अघि 1 थियो, अब फेरि +1 ले बढ्यो भनेपछि कति भयो भ्यालु? i = 2 भयो। इज फेरि अब टेस्ट कन्डिसनमा पुग्यो। इज i < 5? यो पनि ट्रु नै हो। त्यही भएर यहाँनिर फेरि निरज प्रिन्ट भयो। सो यावत रूपले तपाईँ फेरि जानु भने नेक्स्ट स्टेप i++ भयो। i कति भयो? 3 भयो। इज 3 < 5 भनेर टेस्ट कन्डिसनमा पुग्यो। यो पनि ट्रु नै हो। यो ट्रु भइसकेपछि फेरि निरज प्रिन्ट गर्यो। यहाँसम्म ठिक छ। फेरि i को भ्यालु कति भयो? इन्क्रिमेन्ट भएर 4 भयो। i++ इन्क्रिमेन्ट भएर 4 भयो। फेरि हामी टेस्ट गर्यो। इज 4 < 5? यो पनि ट्रु हो। ट्रु हो भने फेरि निरज प्रिन्ट गर्नु पर्यो। निरज प्रिन्ट गर्यो। फेरि i = 5 पुग्यो, इन्क्रिमेन्ट भएर i++ ले 5 < 5 हो। इज 5 < 5? होइन, फल्स। यहाँनिर आएर फल्स भयो। फल्स भएपछि यो लुप पुरै सकियो। यहाँ आइपुग्यो कमान्ड, के अरे सरी एक्जिक्युसन यहाँ आइपुग्यो। यहाँ आइपुगेपछि रिटर्न 1 गरिदियो र प्रोग्राम फिनिस भयो। ल हेर्नुहोस् त, यसरी हेर्नु भने तपाईँले एकचोटि निरज प्रिन्ट भयो, दुईचोटि निरज प्रिन्ट भयो, तीनचोटि निरज प्रिन्ट भयो, चारचोटि निरज प्रिन्ट भयो, पाँचचोटि निरज प्रिन्ट भयो। त्यही भएर यो प्रोग्रामले चाहिँ के गर्दैछ? 5 चोटिसम्म यो स्टेटमेन्टलाई के गर्दैछ? रिपिट गर्दैछ। जुन लुपको काम गरिरहेको भनेको थिएँ। लुप भनेको के हो भन्दाखेरि कुनै पनि ब्लक अफ कोड तपाईँलाई चाहिँ रिपिटेड नम्बर अफ टाइम्स एक्जिक्युट गर्नु पर्यो भने चाहिँ लुप युज गरिन्छ। मैले एकैचोटि प्रिन्टएफ लेखेर चाहिँ निरजलाई 5 चोटि प्रिन्ट गरेँ। यदि यो लुप नभए मलाई के आपत पर्थ्यो? लुप नभए मैले यही प्रिन्टएफ स्टेटमेन्ट 5 चोटि लेख्नु पर्थ्यो। सो एउटै कोडलाई मैले 5 चोटि लेख्नुभन्दा मैले एउटा सानो कन्ट्रोल स्टेटमेन्टको आधारमा, लुप कन्ट्रोल स्टेटमेन्टको आधारमा चाहिँ एउटै लाइन अफ कोडलाई 5 चोटि एक्जिक्युट गरेर देखाएँ। सो यो हो लुपको फाइदा। सो यसरी तपाईँले फर लुप युज गर्न जान्नुभयो है। सो फर लुप पछि अब हामी वाइलको कुरा गर्छौँ। वाइलमा चाहिँ तपाईँहरूको इनिसियलाइजेसन भन्ने चिज हुँदैन त्यो लुपभित्र, र त्यो लुपमा अपडेट भन्ने चिज पनि हुँदैन। नर्मल्ली वाइलको सिन्ट्याक्स, वाइल लुपको सिन्ट्याक्स कस्तो हुन्छ भन्दाखेरि वाइल टेस्ट कन्डिसन, अनि यो चाहिँ के हो त? लुप बडी। यहाँनिर लुपको बडी हुन्छ। स्टेटमेन्ट 1, स्टेटमेन्ट 2, स्टेटमेन्ट 3 जस्तै स्टेटमेन्ट एनसम्म। सो वाइल यो टेस्ट कन्डिसन ट्रु हुन्जेलसम्म यो लुप बडीमा चलिरहन्छ। यो लुपको बडी रिपिट भइरहन्छ। जब टेस्ट कन्डिसन फेल हुन्छ तब यो लुप सकेर आउँछ। सो इक्जाम्पल फेरि हामी निरजलाई 5 चोटि प्रिन्ट गरेर हेरौँ वाइल लुप युज गरेर। अब चाहिँ सो मलाई काउन्ट गर्नु पर्यो कतिचोटि प्रिन्ट भयो भनेर होइन। सो वाइल लुपको मैले सिन्ट्याक्स बताइहालेँ तपाईँहरूलाई। ल काउन्ट गर्नु पर्यो भनेपछि सबभन्दा पहिला म प्रोग्राम लेख्नलाई मेरो स्केलेटन लेखिहाल्छु। त्यस्तै गरी मेन फङ्सन लेखेँ र मैले के गर्छु? इन्ट काउन्ट गरेँ। यसलाई इनिसियलाइज पनि गरेँ, 0 गरेँ। अब मैले के गर्छु? वाइल लुप लगाउँछु। वाइल जबसम्म काउन्ट < 5 हो तबसम्म के गर्ने? प्रिन्टएफ निरज गरेँ /n गरेँ। अब यो काउन्ट त मैले यदि यहाँ पढाएँ भने त काउन्ट त सधैँ 0 हुने भयो नि त। त्यही भएर मैले काउन्टलाई चाहिँ यसकै लुपकै बडीमा चाहिँ बढाउने काम गर्छु। सो अघि हामीले फर लुपबाट गऱ्यौँ, अब हामीले चाहिँ वाइल लुपबाट गरिरहेको छौँ। तपाईँले हेर्नुभयो भने सुरुमा हाम्रो काउन्टको भ्यालु 0 छ। सुरुमा मैले के गरेँ? यसमा भेरिएबल डिक्लेयर प्लस डिफाइन यही गरेँ। यो भनेको डिक्लेयर एन्ड डिफाइन यही गरेँ मैले। भेरिएबलको भ्यालु पनि डिफाइन गरेँ 0 भनेर। र अब चाहिँ जबसम्म यो काउन्टको भ्यालु 5 भन्दा सानो हुन्छ तबसम्म म के गरिरहन्छु? निरज प्रिन्ट गरिरहन्छु। र मैले निरज प्रिन्ट गरिसकेपछि काउन्टको भ्यालुलाई अपडेट गराइरहेको छु। यदि यो अपडेट गरेन भने सधैँ काउन्टको भ्यालु 0 हुन्छ र यो सधैँ लुप चाहिँ इन्डिफिनिट एमाउन्टमा चलिरहन्छ, सधैँले चलिरहन्छ। म त्यो चाहन्न। मलाई 5 चोटि प्रिन्ट गर्नु छ,
त्यही भएर मैले 5 चोटिको लागि यहाँ 0 बाट काउन्टर सुरु गरेर 5 भन्दा कम हुन्जेलसम्म भनेको सुरुमा काउन्ट भ्यालु 0 हुँदा नियरेस्ट प्रिन्ट हुन्छ एकचोटी, 1 हुँदा नियरेस्ट प्रिन्ट हुन्छ किनभने 1 इज लेस देन 5 हो, 2 हुँदा नियरेस्ट प्रिन्ट हुन्छ किनभने 2 इज लेस देन 5 हो, 3 हुँदा नियरेस्ट प्रिन्ट हुन्छ किनभने 3 इज लेस देन 5 हो, 4 हुँदा नियरेस्ट प्रिन्ट हुन्छ किनभने 4 लेस देन 5 हो। तर 5 हुँदा नियरेस्ट प्रिन्ट हुँदैन। किन हुँदैन भन्दाखेरि 5 इज नट लेस देन 5। सो यो लुप सकिन्छ र प्रोग्राम यहाँ आएर रिटर्न 1 गरेर टर्मिनेट हुन्छ। सो यसरी चाहिँ यो चाहिँ व्हाइल लुपको युज भयो। सो मैले तपाईलाई बेसिक अहिले फर र व्हाइलको सिन्ट्याक्स मात्रै सिकाएको हो। यसको बारेमा चाहिँ थप हामी ल्याब सेसनको एक्सरसाइजहरुमा गर्छौं। अहिले मैले तपाईलाई थ्योरीको रूपमा बुझाउनलाई मात्रै। तपाईले के बुझ्नु पर्यो आजको क्लासबाट भन्दाखेरि लुप भनेको चाहिँ कुनै पनि ब्लक अफ कोडलाई रिपिटेडली रन गर्नु पर्यो भन्ने चाहिँ काम आउने रहेछ। सो तपाईलाई कुनै पनि चीज रिपिटेडली रन गर्नु छ भने तपाईले चाहिँ त्यसमा लुपको युज गर्नुपर्छ। र अर्को कुरा भनेको के हो भन्दाखेरि लुप दुई थरीको हुँदै रहेछ। एक इन्ट्री कन्ट्रोल लुप जहाँ चाहिँ हामी त्यो लुपमा इन्टर गर्नु भन्दा अगाडि नै टेस्ट कन्डिसनलाई भेरिफाई गरेर टेस्ट कन्डिसन ट्रु भएको केसमा मात्रै त्यो लुप चलाउने, लुप भित्रको बडीलाई एक्जिक्युट गर्ने, नभए नगर्ने भनेर त्यसलाई भन्छ हामी इन्ट्री कन्ट्रोल लुप। इन्ट्री कन्ट्रोल लुपमा पनि हाम्रो दुई थरीका हुँदै रहेछन्। के भन्दाखेरि एउटा फर लुप, अर्को व्हाइल लुप। र फर लुप र व्हाइल लुपको जेनरल सिन्ट्याक्स पनि जानिहाल्यो। फर लुपमा चाहिँ तीनटा पार्ट हुन्छ फर लुप भित्र। फर पेरेन्थेसिस जुन ओपन भएको छ त्यसभित्र हामी इनिशियलाइज गर्छौं, त्यसपछि हामी टेस्ट गर्छौं कन्डिसनलाई र हामी अपडेट गर्छौं। भने व्हाइल लुप भन्ने अर्को जुन इन्ट्री कन्ट्रोल लुप छ त्यसमा चाहिँ टेस्ट कन्डिसन मात्रै हुन्छ, व्हाइल टेस्ट कन्डिसन। र त्यो इनिशियलाइजेसन पार्ट र अपडेट पार्ट हामी आफैले व्यवस्था गर्नुपर्छ, त्यसलाई हामी आफैले लेख्नुपर्छ। एक्सप्लिसिटली आफैले लेखेनौं भने त्यो लुप इन्डिफाइनाइट लुप हुन सक्छ। त्यही भएर त्यो कुरामा एकदमै विचार गर्नुपर्छ। र अर्को टाइपको लुप थियो एक्जिट कन्ट्रोल लुप, जसको हामीले सिन्ट्याक्सको बारेमा आज कुरा गरेनौं, हामी पछि कुरा गरौँला। तर तपाईहरुले जानिरहनुपर्छ एक्जिट कन्ट्रोल लुप भन्ने पनि हुँदै रहेछ। एक्जिट कन्ट्रोल लुपको काम के हो भन्दाखेरि एकचोटी अवश्य पनि त्यो लुपको बडी भित्र छिर्ने, त्यो लुपको बडीलाई एक्जिक्युट गर्ने र एक्जिक्युट गरिसकेपछि जब हामी एक्जिक्युट एकचोटी गर्छौं त्यसपछि बाहिर निक्लिने भन्दा अगाडि टेस्ट गर्छौं। त्यो टेस्ट यदि ट्रु आयो भने फेरि त्यो लुपको बडीलाई एक्जिक्युट गर्छौं, नभएसम्म बाहिर हुन्छौं। सो यहाँनिर के कुरा चाहिँ तपाईले क्लियर हुनु पर्यो भने इन्ट्री कन्ट्रोल लुपले चाहिँ टेस्ट कन्डिसन ट्रु नभइकन लुपको बडी एकचोटी पनि एक्जिक्युट गर्दैन। तर एक्जिट कन्ट्रोल लुपले चाहिँ के गर्दै रहेछ भन्दाखेरि टेस्ट कन्डिसन पछि चेक गर्ने भएको हुनाले तपाईको त्यो टेस्ट कन्डिसन ट्रु होस् या नहोस् एकचोटी चाहिँ ग्यारेन्टी त्यो मजाले हुँदै रहेछ। धन्यवाद आजको क्लासको लागि। थ्यांक यू सो मच है, तपाईहरु बस्दिनु भयो, क्लास पढिदिनु भयो, धेरै धेरै धन्यवाद तपाईहरुलाई। च्यानललाई सब्स्क्राइब गर्नुस्, लाइक गर्नुस्, कमेन्ट गर्नुस्। तपाईले केही कुरा बुझ्नु भएको छैन भने त्यो कुरा कमेन्टमा लेख्नु होला, म अझ बुझाउने कोसिस गर्छु। सो थ्यांक यू सो मच।